मेन स्ट्रिम मिडियाकै कुरा गर्दा पनि अथवा अनलाइन मिडियाले यो समुदायलाई लिएर अलिकति अपाच्य खालका पस्न नसक्ने जुन शब्दहरूको प्रयोग गरिएको छ, जसले उहाँहरूको पहिचान, उहाँहरूको यौनिकतामा नै प्रश्न चिन्ह लगाएको छ, त्यो एकदमै अनएक्सेप्टेबल हो। जर्नालिस्टहरूमा नै सबैभन्दा पहिला त उहाँहरूमा नै नलेजको अलिकति ल्याकिङ नै छ। स्टिल एलजिबिटीआई भन्ने बित्तिकै हामीले थर्ड जेन्डर या तेस्रो लिङ्गी भनेर सम्बोधन गर्छौँ, होइन? इभन मेन स्ट्रिम मिडियाले पनि गर्नुहुन्छ, र यो समुदायलाई इभन थर्ड जेन्डर भन्ने, तेस्रो लिङ्गी भन्ने शब्द नै अलिकति अपाच्य छ कि रिपोर्टर्सहरूमा, ज्ञानको अभाव। त्यसमाथि उहाँहरूले जति विषय जति डिप एनालाइसिस गरेर यो कम्युनिटीमा बेस्ड भएर रिपोर्टिङ गर्नुपर्ने हो, त्यो गरिराख्नु भएको छैन, त्यसले गर्दा पनि समस्या देखिएको छ। मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी, अब सृष्टि होइन दृष्टि बदलौँ।